हेलो भाई बहिनीहरु, नेपाल अनलाइन स्कूलमा तपाईलाई स्वागत छ। आज हामीहरु पढ्ने छौ कक्षा 2 को हाम्रो सेरोफेरो। ओके, हाम्रो सेरोफेरोमा आज हामीहरु पढ्ने छौ एकाई 7 को पाठ रहेको छ 2 र आजको हाम्रो शीर्षक रहेको छ माटोबाट वस्तुहरु बनाऊ भन्ने त हाम्रो एउटा शीर्षक छ भनेदेखि त्यसको अलावा पनि अर्को हामी शीर्षक हेर्ने छौ जहाँ चाहिँ अर्को हाम्रो शीर्षक रहेको छ गीत गाऊ भनेको छ अरु यापत धेरै कुराहरु चाहिँ आजको हामी यो भिडियोमा पढ्ने छौ है त। अब ध्यान दिएर सुन्नु होला है त भाइबहिनीहरु। अब माटोबाट वस्तुहरु बनाऊ भनेर भन्दै गर्दाखेरि तपाईहरु सबैजना थाहा नै होला हैन, माटोबाट यानी कि चिम्टाइलो माटोबाट चाहिँ पानी हालेर मुसेर हैन मजाले हातले मिची मिची राखेर चाहिँ हामीले चाहिँ छुट्टै किसिमको गाडी भयो, घर भयो, हैन खेल्ने कुराहरु भयो, पुतली भयो, माटोबाट हामीले माटोलाई बनाइसकेपछि रंग लाएर पनि बनाउन सक्छौ। त्यसो गर्दा के हुन्छ त राम्रो राम्रो खेल्ने कुराहरु घरमै बनाउन सकिन्छ, बुझ्नुभयो नि? क्लेहरु लिएर आएर पनि यो भयो माटोबाट बनाउन सक्ने कुराहरु। हेर्नुस् त ल यहाँ देखाइएको छ फोटोमा कमा छ हेरौ र गरौ भनेको छ। तपाईहरुलाई चाहिँ आफ्नो घरमा बसेर प्र्याक्टिस गर्न पर्यो। हेर्नुस् त ल माटो कति राम्रो बनाएको छ। माटोलाई चाहिँ उनीहरुले चाहिँ कलर लगाएर चाहिँ यसरी पुतली जस्तो पानी डिब्बा जस्तो यसरी अनि हार्टको साइन अनि कि लभ साइन यसरी बनाएका छन् फोटोमा। हेर्नुस् त ल यसलाई चाहिँ माटो हो, यो चाहिँ सबै माटोको फोटो हो। यो माटो चाहिँ तपाईले हातले मोली मोली राम्रोसँग मिल्छ चिम्टाइलो माटो लिएर आएर पानी हालेर मजाले डल्लो बनाएर घुमाई घुमाई मिलाएर चाहिँ तपाईले धेरै थरीको कुराहरु खेल्ने कुरा हैन बनाउन सक्नुहुनेछ है त भाइबहिनीहरु। अब हामी ख मा हेरौ है त। ख मा छ गिलो माटोलाई थिचेर चिमोटेर डल्लो बनाएर डल्ला बनाएर जोडेर विभिन्न आकार बनाऊ भने भनेको छ हामीलाई। चिम्टाइलो माटोहरुलाई चाहिँ थिचेर डल्लो बनाएर पानी हालेर हैन जति पानी चाहिन्छ जति सारो हुन्छ त्यस्तो टाइपले चाहिँ डल्लो बनाएर माडेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त छुट्टा छुट्टै किसिमको आकारहरु बनाउन सक्छौ बनाऊ भनेको छ। जुन यहाँ बनाएको छ हेर्नुस् होला यहाँ बनाइएको छ। तपाईहरुले पनि आफूले घरमा बसेर प्र्याक्टिस गर्नु होला यानि प्रयास गर्नु होला। अर्को रहेको छ हाम्रो ग नम्बरमा गिलो माटो वा रंगीन क्लेबाट मुछेको मैदाबाट आफूलाई मनपर्ने वस्तु बनाऊ भनेर भनेको छ हामीलाई। यसमा के बाट त रंगीन क्लेबाट, रंगीन क्ले भनेको चाहिँ धेरै थरीको कलरहरु भएको मिक्स कलरहरु भएको हैन अथवा अलग अलग डिफरेंट डिफरेंट कलर भएको क्लेहरु जुन बजारमा किन्न पाइन्छ त्यो क्ले भयो, मुछेको मैदा भयो, मर्दा भयो हैन, त्यसपछि मैदाको पिठोबाट भयो, त्यसपछि हाम्रो अब माटोबाट भयो, विभिन्न किसिमको चाहिँ खेल्ने कुराहरु बनाउन सकिन्छ। रंगीन कुराहरु गोलो कुराहरु यसरी हुन्छ यसरी बनाएर चाहिँ तपाईले चाहिँ एउटा छुट्टै किसिमको चाहिँ खेल्ने कुराहरु बनाउन सक्नुहुन्छ। तर यो चाहिँ तपाईहरुले आफ्नो घरमै बसेर प्र्याक्टिस गर्नु होला त। माटो माटो अथवा डिफरेंट डिफरेंट छोटा छोटा कलरको चाहिँ रंगको चाहिँ क्लेहरु किनेर लिएर आएर ओके हामीले बनिसकेका छौ रंगीन किसिमको क्लेहरु। अब हानेर हामीलाई गीत गाऊ भन्ने दिएको छ, हामी गीत गाउँछौ है त सँगसँगै, म सँगसँगै गाउने कोसिस गर्नु होला है त। त्यति राम्रोसँग त गाउन आउँदैन तर पनि हामी प्रयास गर्ने छौ है भाइबहिनीहरु। कमा हेर्नुस् त ल शिक्षक सँगसँगै शिक्षक सँगै तलको कक्षागत गीत गाउनुहोस् भनेर भनेको छ हामीलाई। दुईटा यहाँ नानी बाबु बसेका छन् उनीहरूले गीत गाउँदै छन्, अब हामी गाउँ है त। ला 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 भनेर भनौँ है त फर्स्टमा। आज हामी साना साना फुल्काको पिला, भोलि पर्सी वीर बन्ने हामी जोशीला, फुल्काको पिला हौ फुल्काको पिला, हामी जोशीला हौ हामी जोशीला भनेको चाहिँ के भनेदेखि भाइबहिनीहरू, आज हामी सानो सानो छौँ। तपाईँहरू हेर्नुहोस् त सानो सानो हुनुहुन्छ होइन तपाईँहरू सबैजना, हामी आज सानो छौँ भोलि पर्सि हामी ठुलो हुन्छौँ, जोसिलो हुन्छौँ, तागतिलो हुने हुन्छौँ अनि हामी चाहिँ जोसिलो भएर काम गर्नेछौँ भनेर त्यहाँनिर भन्न खोजेको छ। आफूलाई चाहिँ एउटा सानो बच्चाहरूले चाहिँ आफूलाई चाहिँ सानो एउटा कोपिला फुलमा रहेको कोपिला फुलको छोरा उनीहरूलाई गनेका छन्। जसरी चाहिँ उनीहरू चाहिँ ठुलो हुन्छन् अनि ठुलो ठुलो कामहरू गर्छन्, जोसिलो हुन्छन्, जसरी तपाईँहरूले सानो हुनुहुन्छ होइन त्यस्तै कुरा गरेको, पछि तपाईँहरू पनि ठुलो हुनुहुन्छ। पौरखी पौरखी यी हाम्रा साना साना हात रे, फुल रोप्छौ देशैभरि एकैसाथ रे, साना हातले हो साना हातले एकैसाथ रे हो एकैसाथ रे, ला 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 भनेको छ यसमा।
पौरखी हाम्रो सानो सानो भए पनि हाम्रो हातहरू पौरखी छन् हैन। हामी ठुलो हुन्छौ, देशको हरेक ठाउँमा फुलहरू रोप्ने छौ। देश भनेको आफू बसेको ठाउँ, आफू बसेको कन्ट्री हैन। सबै ठाउँमा हामी फुलहरू रोप्ने छौ। एकैसाथ हाम्रो सानो सानो हात ठुलो हुनेछ अनि हाम्रो सानो सानो हातले चाहिँ धेरै कामहरू गर्नेछ भनेर चाहिँ हामीलाई भनेको छ। अर्को प्याराग्राफ पनि जाउँ है त। हामी सबै उन्नतिको बाटो हिँड्दछौँ, देशलाई उठाउने बाचा गर्दछौँ, बाटो हिँड्दछौँ हो बाटो हिँड्दछौँ, बाचा गर्दछौँ हो बाचा गर्दछौँ। यो भनेको चाहिँ के भनेदेखि देशलाई चाहिँ उन्नतिको बाटोतर्फ हामी लैजानेछौँ, उन्नतिको बाटोमा हामी हिँडाउनेछौँ, ताकि हामी ठुलो भइसकेपछि हाम्रो देश पनि राम्रो हुन्, स्ट्रङ हुन्, बलियो हुन् होइन। धेरै किसिमको विद्यार्थीहरू भाइ बहिनीहरू हामी छौँ, हामी अहिले सानो छौँ, तर हामी ठुलो हुन्छौँ अनि धेरै सेवा गर्छौँ देशको भनेर यहाँ भन्न खोजेको हो, बुझ्नुभयो नि। हातेमालो गर्दै बढ्छौँ ज्योति बालेर, सबै फोहोर अन्धकार मैलो फालेर, हातेमालो गर्दै बढ्छौँ ज्योति बालेर, सबै फोहोर अन्धकार मैलो फालेर, ज्योति बालेर हो ज्योति बालेर, मैलो फालेर हो मैलो फालेर, आज हामी साना साना फुलका कोपिला, भोलि पर्सि वीर बन्ने हामी जोसिला, भोलि पर्सि वीर बन्ने हामी जोसिला। अब यो भनेको चाहिँ के भनेदेखि हामी सबैजना हातेमालो गर्दै अगाडि गएर अगाडि बढ्छौँ एकअर्कामा, यसरी हेर्न सक्नुहुन्छ फोटोमा, यसरी नै हातेमालो मिलाएर चाहिँ हामी जुनसुकै जात धर्म पेसाबाट आएको किन नहोस् होइन, हामी सबैजना मिलेर चाहिँ देशको विकासतर्फ लान्छौँ र अन्धकार अथवा रूढिवादी कुराहरूलाई मान्दैनौँ र हामी सबैजना चाहिँ सँगै मिलेर देशको विकास गर्छौँ भनेर भनेको छ। हामी आज सानो छौँ तर हामी ठुलो भएपछि धेरै ज्योति दिने कामहरू गर्छौँ भनेर चाहिँ भन्न खोजेको छ यसमा, बुझ्नुभयो नि गीतले। ओके ल, अब हामी घमा हेरौँ है त। घमा हेरेर घेरामा बसेर ताली बजाउने अभ्यास गरौँ भनेर भनेको छ। हामीलाई ताली बजाउने अभ्यास गर्नु पऱ्यो, हेर्नुहोस् त ल। अब तपाईँहरूको दुइटा हात छ होइन, दुइटा हातमा ताली बजाउन कसैको अब कुनै कुनैको अब कोही कोही को एउटा हात नचल्न पनि सक्छ, तर दुइटै हातले ताली बजाउँदाखेरि के चाहिँ रियाक्सन हुन्छ त्यो कुराहरू आज हामीहरू गर्नेछौँ है त भाइ बहिनीहरूलाई। एक हातलाई तल पारी अर्को हातले हत्केरामा बजाऊ, एक दुई तिन चार गिन्ती गनाऊ भनेको छ। हेर्नुहोस् त ल, एक हातलाई तल पारी अर्को हातले हत्केलामा बजाउनु पर्यो। एक हातले एउटा हातलाई तपाईँले पनि आफ्नो प्र्याक्टिस गर्नुहोस् त ल मसँगसँगै भाइ बहिनीहरू। एउटा हातले अर्को हातलाई के गर्ने त हत्केलामा जोडेपछि के हुन्छ, नमस्कार हुन्छ। एक दुई तिन चार गन्ती गर्दै बजाऊ भनेको छ। घेरालाई चाहिँ तल पारी अर्को हातले हत्केलामा बजाउने, अर्को हातले हत्केलामा बजाउने, त्यसपछि के हुन्छ त एक दुई तिन चार गर्दै बजाऊ भनेर भनेको छ। हेर त अब कसरी रहेछ, हामी अहिले सिक्नेछौँ, डोन्ट वरी। अमा छ एक ताली एक खाली अभ्यास गरौँ भनेको छ। हामीले के गर्नु पऱ्यो उत्तरमा, हात जोडेको अवस्था हात जोडेको अवस्था ताली हो, हात खुला गरेको अवस्था खाली हो। तपाईँहरू आफै याद गर्नुहोस् त, हात तपाईँहरूले ताली जोड्नुहोस् त ल, ताली मार्नुहोस् त, नमस्कार टाइपको हुन्छ होइन, हात खोल्नुहोस् त केही पनि हुँदैन। आठसम्म गनेर ताली खालीको अभ्यास गरौँ गर्नु भनेको छ हामीले। हेर्नुहोस् यसरी चाहिँ आठसम्मको हामीले चाहिँ ताली गनेर चाहिँ तालीको चाहिँ अभ्यास गर्नुपर्नेछ के कति हुन्छ भनेर है त। हामी सुरु गरौँ, तपाईँहरूलाई थाहा नै होला होइन। यहाँनिर एक नम्बरमा हेर्नुहोस् त ल, एक नम्बरमा हात दुइटै हात एउटा हात तल राखेको छ, अर्को हात माथिबाट राखेको छ, गर्दाखेरि के हुन्छ त यहाँनिर ताली बजाएको भयो। असर फेरि त्यो हातलाई फेरि माथि उठाउँदाखेरि के भयो त त्यो हात खालि खाली भयो, ताली खाली भयो। फेरि अर्को हातमा रहेको छ ताली बजाएको छ, हात फेरि तल राखेपछि के हुन्छ, एउटा हात तल अर्को हात माथि राखेपछि ताली बज्छ, फेरि हात माथि उठाउँदाखेरि खाली भयो ताली बजेन। फेरि हामीले चाहिँ ताली बजाउनको लागि एउटा हात तल एउटा हात माथि गर्दाखेरि ताली बज्छ भनेदेखि एउटा हात फेरि माथि र अर्को हात तल गरेर उठाउँदाखेरि फेरि हातको ताली बजेन। त्यसरी नै हातको ताली बजाउने त्यसपछि हातको ताली खुल्ने भन्नुको मतलब ताली बजाएपछि हामी हात त निकाल्छौँ नि त होइन, हात छुटाउँदाखेरि चाहिँ ताली बजेन होइन, ताली बजेन खाली भयो र हात दुइटा हात जोड्दाखेरि चाहिँ कस्तो भयो ताली बज्यो, बुझ्नुभयो नि। त्यसमा आज हामीहरू बोल्नेछौँ र सिक्नेछौँ।
ताली भनेको छ एक दुई तिन भनेर तपाईँलाई ताली बजाउनु पऱ्यो एक दुई तिन अनि हात निकाल्नु पऱ्यो दुईवटा जोडेको हातलाई होइन हामीले ताली बजाउन जोडेको हातलाई निकाल्नु पऱ्यो अनि खाली भयो त्यसरी नै फेरि चार पाँच छ भनेर चाहिँ एकैचोटि बजाउनु पऱ्यो त्यसपछि फेरि के हुन्छ त बिचमा चाहिँ फेरि तपाईँले हात निकाल्नुहुन्छ दुईवटा हात जोडेको हात निकालेपछि आठ भयो खाली भयो होइन त्यसरी नै फेरि अर्को फेरि एक दुई तिन भनेर हात बजाउनुहुन्छ होइन फेरि ताली बज्यो त्यसपछि फेरि खाले हात बाहिर निकाल्दाखेरि के भयो त एक दुई तिन पछि चाहिँ चार बजाउँदाखेरि हात खाली भएर खाली भयो त्यसरी नै फेरि चार पाँच छ गर्दाखेरि के भयो त हात ताली बज्छ होइन त्यसरी नै आठ गर्दाखेरि एउटा मात्र नम्बर गर्दाखेरि हात फिटिन्छ यानि कि खोलिन्छ दुइटा हात होइन त त्यो भन्न खोजेको मैले यहाँनिर तपाईँहरूले पनि आफूले प्र्याक्टिस गर्नुहोला यसरी त एक दुई तिन अनि फेरि निकाल्नुहोस् हात खाली भयो चार पाँच छ होइन एक दुई तिन चारमा हामीले निकाल्यो फेरि पाँच छ सात आठमा हामीले काल्यो हात छुट्टायो होइन एक दुई तिन चारमा हामीले निकाल्यो पाँच छ सात फेरि आठमा हामीले निकाल्यो यस्तो किसिमको बुझ्नुभयो नि तपाईँहरूले ल यो आफूले घरमा बसेर प्र्याक्टिस गर्नुहोला अब अर्को आमा रहेको छ ताली बजाउँदै बाल गीत गाउँ भनेर भनेको छ हामीलाई ताली बजाउँदै तपाईँहरूले चाहिँ बाल गीत पनि गाउनु पऱ्यो है त ल हामी अब हामी सुरु गरौँ है त पहिलो एक ताली एक खालीको तालमा ला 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 भनेर लय निकाल्नुहोस् भनेर भनेको छ त पहिलो एक ताली एक खालीको तालमा ला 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 भनेर लय निकाल्नुहोस् केही बेर अभ्यास गरेर शिक्षकसँगै गीत गाउनुहोस् भनेर भनेको छ हामीलाई के गर्नु पऱ्यो त हामीले चाहिँ ताली र खालीको तालमा एक पहिलो एक ताली र खालीको तालमा चाहिँ हामीले चाहिँ ला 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 भनेर चाहिँ गीतको सुरु गर्नु पऱ्यो बुझ्नुभयो नि तपाईँहरूले यहाँनिर चाहिँ बाल गीतको रहेको छ हाम्रो ला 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 तपाईँहरू दुईचोटि यहाँनिर ला ला छ नि होइन ला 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 बुझ्नुभयो नि यसरी हात छुटाउनु पऱ्यो यसरी चाहिँ तपाईँले चाहिँ ताली बजाउँदै बजाउँदै खेल्नु पऱ्यो है त यसमा ताली खाली ताली खाली ताली खाली ताली खाली भनेर लेखेकै छ एक दुई तिन चार पाँच छ सात आठसम्मको छ बुझ्नुभयो नि तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो त एक दुई तिन चारमा के भयो खाली भयो पाँच छ सात आठमा फेरि खाली भयो बुझ्नुभयो नि एक दुई तिन चारमा खाली छुट्यो होइन हात फेरि पाँच छ सात आठमा छुट्यो खाली भयो बुझ्नु नि यसरी चाहिँ बजाउनु पऱ्यो है त ताली ल अब हामी सुरु गर्छौँ है त बाल गीत तपाईँहरू ताली बजाउनुहोस् होइन म चाहिँ यहाँबाट चाहिँ बाल गीत गाउनेछु हामी सँगसँगै गीत गाउनेछौँ र ताली चाहिँ तपाईँहरू मात्र बजाउनुहोस् है त आइतबार बिहानै घामसित उठे म हात मुख धोएर पढ्न बसे म के भनेको छ त आइतबार बिहान बिहानै घामसित उठे म हात मुख धोएर पढ्न बसे म भनेको चाहिँ आइतबार बिहानै उठे हात मुख धोए अनि पढ्न बसे भनेर भनेको चाहिँ यसमा ताली मिलाएर तपाईँले गाउनु होला है त भाइ बहिनीहरू ताली र खाली मिलाउँदै सोमबार बिहान बिहानै आमासित उठे म कापी कलम लिएर लेख्न बसे म सोमबार बिहानै आमासित उठे म कापी कलम लिएर लेख्न बसे म एउटा भयो बुझ्नुभयो नि सोमबार चाहिँ बिहान उठेर चाहिँ कापी कलम लिएर लेख्न बसेछन् मङ्गलबार फुलबारीमा फुल सारे मङ्गले त्यो फुललाई गोडे मैले आफ्नो ढङ्गले मङ्गलबार फुलबारीमा फुल सारे मङ्गले त्यो फुललाई गोडे मैले आफ्नै ढङ्गले आफ्नो ढङ्गले बुधबार फुलबारीमा जब आमा जानुभयो मेरो काम देखेर खुसी हुनुभयो बुधबार फुलबारीमा जब आमा जानुभयो मेरो काम देखेर खुसी हुनुभयो बिहीबार घरमा
मैले गीत गाउँदा मेरी सानी सानी माले चक्लेट दिनुभयो बिहिबार घरमा। मैले गीत गाउँदा मेरी सानी सानी माले चक्लेट दिनुभयो शुक्रबार स्कुलमा। मैले गीत गाउँदा खुसी भई गुरुमाले स्याब्बास दिनुभयो शुक्रबार स्कुलमा। मैले गीत गाउँदा खुसी भई गुरुमाले स्याब्बास दिनुभयो भयो भन्नु नि भो भनेर लेखौँ होइन भो भनेर भनौँ। शनिबार नुहाए हाँसे खेले रमाए खाजा साजा खाएपछि पुस्तक समाए के रहेछ त शनिबार चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ काम सकेपछि पुस्तक समाएछ। यसरी नै बिते मेरा सात बार सात दिन भन साथी कस्ता रहे तिम्रा सात दिन। अब यहाँनिर चाहिँ सात दिन यानि कि आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार सात दिनमै चाहिँ एउटा विद्यार्थीले के गर्छ तपाईँहरू जस्तो सानो मानिसहरूले सानो बाबुहरूले चाहिँ नानीहरूले के गर्नुहुन्छ त आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार भनेर चाहिँ यहाँनिर चाहिँ हामीलाई चाहिँ गीत बाल गीतको मार्फतबाट चाहिँ सिकाइएको छ बुझ्नुभयो नि भाइ बहिनीहरू। तपाईँहरूले पनि यसलाई प्र्याक्टिस गर्नु होला है त घरमा बसेर ताली र खालीको आधारमा। अब अर्को ईमा रहेको छ तिन ताली एक खाली तालमा ताली बजाउ भनेको छ हामीलाई हेर्नुहोस् त ल। एकमा रहेको छ ताली दुईमा रहेको छ खाली एकमा रहे तिनमा रहेको छ ताली चारमा रहेको छ खाली हेर्नुहोस् त ताली खाली ताली खाली खाली भनेको तपाईँलाई थाहा नै छ हात उठाउँदाखेरिको फेस दुईवटा हात नजोडिकन ताली भनेको दुईवटा हात जोडिँदाखेरिको फेस भयो बुझ्नुभयो नि ल। अब हाम्रो ईमा रहेको छ अब कक्षागत गीतलाई यसरी तालीको तालमा यही तालीको तालमा गाउनुहोस् भनेर भनेको छ यसमा हेर्नुहोस् त ताली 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 खाली ताली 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 खाली। अब चाहिँ हामीलाई तिनचोटि ताली बजाउनु पऱ्यो एक दुई तिन अनि खाली हात छोड्नु पऱ्यो बुझ्नुभयो नि। अब सुरु गरौँ है त हामी। आज हामी साना साना फुलका कोपिला भोलि पर्सि वीर बन्ने हामी जोसिला कसरी त एक दुई तिन यसरी गाउनु पऱ्यो अनि चार। आज हामी साना साना फुलका कोपिला भोलि पर्सि वीर बन्ने हामी जोसिला बुझ्नुभयो नि यसरी। फुलको पिला हौ फुलको पिला हामी जोसिला हौ हामी जोसिला बुझ्नुभयो नि यसरी चाहिँ हाम्रो गीत गएको छ बाल गीत। तपाईँले आफूले पनि हातले चाहिँ तिनचोटि ताली बजाउने त्यसपछि हात ताली नबजाउने चारचोटिमा होइन यसरी चाहिँ तपाईँहरूले चाहिँ प्रयास गर्न सक्नुहुन्छ। कसरी ताली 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 भनेको छ नि जस्तै आज हामी साना साना फुलका कोपिला भन्दाखेरि तपाईँले ताली बजाउनु सिक्नु पऱ्यो तिनचोटि ताली बजाउने त्यसपछि खाली गर्ने ओके ल। अब सबैजनामध्ये क कसलाई चाहिँ राष्ट्रिय गान आउँछ भन्नुहोस् त ल। नेपालको राष्ट्रिय गान के हो तपाईँलाई आउँछ त सरी मैले भन्न खोजेको नेपालको राष्ट्रिय गान के हो नेसनल एन्थम नेपालको तपाईँलाई थाहा छ थाहा छैन भने आज हामीहरू पढ्नेछौँ। म सुरु गरौँ है त सबैजना मिलेर राष्ट्रिय गान गाउँ भनेको छ हामी सबैजना मिलेर सँगसँगै म सँगसँगै राष्ट्रिय गान गाउनुहुन्छ है त तपाईँहरूले पनि ओके ल। अब हामी सुरु गर्छौँ। सयौ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम र फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूको रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमालय अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यसरी तपाईँले चाहिँ राष्ट्रिय गान चाहिँ एकदमै याद राख्नुहोस् है तपाईँले। राष्ट्रिय गान याद भएन भने त हामीलाई लाज पो हुन्छ त कक्षा दुईमा पढ्ने भाइ बहिनी रे अनि राष्ट्रिय गान आउँछ भनेर सोध्यो भनेदेखि राष्ट्रिय गानै आएन भने कति लाज मनको कुरा भयो होइन। त्यही भएर चाहिँ हामीले राष्ट्रिय गान चाहिँ सिक्नुपर्छ है गाएर है त भाइ बहिनीहरू कपीमा लेखेर पनि याद राख्ने कोसिस राख्नुहोला। यो भनेको हाम्रो नेपालको राष्ट्रिय गान हो यानि कि इङ्ग्लिसमा भन्नुपर्दा नेसनल एन्थम बुझ्नुभयो नि भाइ बहिनीहरू।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको चाहिँ के भनेदेखि धेरै जात जाति वेशभूषा धर्म संस्कृति भएका नेपाली हामी एउटै जग्गामा बस्छौँ तर हामी एउटै मालाका हौँ हामी सबैजना एक हौँ भनेर भन्न खोजेको छ होइन मेची महाकाली सबै ठाउँको मान्छेहरू किन नहोस् सबैजनाहरू समान हुन् सबैजना एउटै रगत सबैजनाको रगत समान छ सबैजना स्वतन्त्र र अटल तरिकाले आफ्नो जन्मभूमि होइन तराई पहाड हिमाल जोसुकै ठाउँमा होस् सबैजना आफ्नो स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ आफ्नो नेपाल यानि कि आफ्नो मातृभूमिलाई माया गर्नुपर्छ हाम्रो धर्म संस्कृतिलाई माया गर्नुपर्छ होइन हाम्रो कन्ट्री यानि कि हाम्रो नेपाल भनेको अग्रगामी राष्ट्र हाम्रो भनेको चाहिँ यहाँनिर अलरेडी भनेपछि अग्रगामी भनेको चाहिँ अब हामीले चाहिँ हाम्रो देशको चाहिँ विकास गर्नुपर्छ हाम्रो देशमा धेरै किसिमको जात जाति वेशभूषा धर्म संस्कृति होइन भएको मान्छेहरू बसोबास गर्दै आइरहनु भएको छ भनेदेखि हामीले भनेको चाहिँ सबैजना भनेको चाहिँ एउटै मालाको एउटै धागोमा उनेको माला हो त्यही भएर हामीले चाहिँ एकअर्कालाई माया गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ आफ्नो नेपालको आफ्नो नेपालीको पहिचान छुट्याउनुपर्छ भनेर चाहिँ यो गीतले चाहिँ भन्न खोजेको एन्थम भनौँ गीत नभनौँ होइन राष्ट्रिय गान भनौँ है त राष्ट्रिय गानको बारेमा चाहिँ तपाईँहरूले अझै बढी हामी अगाडि आउने सिरिजहरू पढ्नेछौँ र हामी अब ठुलो ठुलो क्लासमा गएपछि अझै बढी राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ तर अहिलेलाई भनेदेखि हामी साना छौँ त्यही भएर हामीले यति बुझ्दा हुन्छ हाम्रो लागि जस्ट तपाईँहरूले नेसनल एन्थम यानि कि हाम्रो चाहिँ नेपाली चाहिँ राष्ट्रिय गान चाहिँ याद राख्नुभयो भनेदेखि धेरैभन्दा धेरै सजिलो हुन्छ तपाईँलाई एक्जाममा पनि सोध्न सक्छ है त तपाईँहरूलाई चाहिँ अब घरमा रहेको छ समूहमा राष्ट्रिय गीत गाउँ भनेर भनेको छ तपाईँहरू कहाँ बस्नुहुन्छ होइन जहाँ बस्नुभयो पनि हामी सबैजना नेपाली नै हौ हामी सबैजना मिलेर राष्ट्रिय गान गाउनुपर्छ है त भाइ बहिनीहरू जुन देशको माटोमा जन्मी हामी हुर्कियौँ त्यही देशको माटोमा नेपाल भई बाँच्नेछौँ हेर्नुहोस् ल कति राम्रो कुरा छ जुन देशको माटोमा जन्मे हामी हुर्कियौँ त्यही देशको माटोमा नेपाली भई बाँच्नेछौँ जुन देशको माटोमा सगरमाथा उच्च छन् त्यही देशको वनमा डाफे मुना नाच्दछन् जुन देशको माटोमा सीता बुद्ध जन्मेथे त्यही देशको माटोमा शान्ति सन्देश फैलिए जुन देशको माटोमा याक चौरी चढ्दछन् त्यही देशको माटोमा सुनाखरी फुल्दछन् भनेर चाहिँ हेरेर हाम्रो चाहिँ के रहेको छ त यो हाम्रो राष्ट्रिय गीत समूहमै राष्ट्रिय गीत गाउँ भनेर भनेको छ जुन तपाईँहरूले चाहिँ आफूले गाउनुपर्नेछ र त्यसपछि हामीले चाहिँ हाम्रो देशको देशप्रतिको माया देशप्रतिको सद्भाव कसरी चाहिँ देखाउने के चाहिँ गर्ने भनेर चाहिँ यहाँनिर प्रष्ट तरिकाले यहाँनिर एक्सप्लेन यानि कि उल्था गरेको छ जुन देशको माटोमा चाहिँ हामी हुर्कियौँ यानि कि नेपालमा हुर्कियौँ जन्मियौँ होइन त्यही देशलाई हामीले माया गर्नुपर्छ होइन हामीले चाहिँ आफ्नो देशको माटो बिर्सन हुन्न जुन देशमा चाहिँ धेरै किसिमको अब चराचुरुङ्गी जीव जनावर पहाडदेखि लिएर होइन विभिन्न किसिमको जात जाति वेशभूषा धर्म संस्कृति हामीले मान्दै आइरहेको छौँ जहाँ चाहिँ हामीले विभिन्न तरिकाको फुल फुलहरूदेखि लिएर जीव जनावरदेखि लिएर सबै चराचुरुङ्गीदेखि लिएर सबै कुराहरू देख्न पाउँछौँ हामीले आफ्नो देशलाई माया गर्नुपर्छ स्वतन्त्र तरिकाले बाँच्न पाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ यहाँनिर भनिएको छ यसमा बुझ्नुभयो नि तपाईँहरूले ल अब हामी अलिकति अगाडि बढौँ है त गाउँमा रहेको छ स्थानीय गीतमा ताली बजाउँ चाहिँ गाउँ भनेको छ हामीले चाहिँ ताली बजाउनु त सिकिसकेको छौँ होइन त ताली बजाउँदै चाहिँ स्थानीय गीत चाहिँ गाउनु पऱ्यो हेर्नुहोस् त के रहेछ एक दुई तिन चार ताली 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 एक दुई तिन चार ताली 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 तपाईँहरूसँग चाहिँ आफ्नो साथीहरूसँग आफ्नो फ्यामिली मेम्बरसँग बसेर चाहिँ आफ्नो स्थानीय गीत यानि कि आफ्नो ठाउँ बसेको चाहिँ स्थानीय गीत गाएर चाहिँ यसरी ताली बजाउँदै गाउनु होला है त तपाईँहरूले पनि ओके ल अब मैले हामीले गीत गाउन उति त्यति मलाई नेसेसरी छ जस्तो लागेन होइन तपाईँहरूको आफ्नो गाउँ समाजमा कस्तो किसिमको गीत छ के छ होइन एक दुई तिन भन्दाखेरि चाहिँ ताली यसरी एक दुई तिन अनि चारमा हात छोड्ने त्यसरी तपाईँहरू ताली बजाएर चाहिँ गीत गाउनु होला है त भाइ बहिनीहरू चमा रहेको छ स्थानीय सामग्रीबाट बाजा बनाऊ र बजाऊ भनेको छ अमा छ छिन छिन बाजा बनाऊ र बजाऊ भनेको छ हेर्नुहोस् त ल सिसाको भाँडा अथवा डब्बा अथवा प्लास्टिकको डब्बामा चाहिँ सिसाको डब्बा भन्दा प्लास्टिकको डब्बा भन्थ्यो नि यस्तो डब्बाभित्र चाहिँ ढुङ्गा अथवा गिटीहरू केही राखेर चाहिँ यसरी छिन छिन बजाइरहेको यहाँनिर हेर्न सक्छौँ हामीले आफूले पनि घरमा बसेर प्रयास गर्नु होला त यो कुरा चाहिँ अर्को आमा रहेको छ गिटार बाजा बनाऊ र बजाऊ भनेको छ हेर्नुहोस् त ल
तपाईँहरूलाई गिटार बजाउन आउँछ त्यति पर्फेक्ट त आउँदैन होला, तर पनि तपाईँलाई घरमा यदि छ भनेदेखि आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। अब ईमा रहेको छ ट्याक ट्याक बाजा बजा बजा बनाऊ भनेको छ, हेर्नुहोस् त ल, यहाँनिर चाहिँ ट्याक ट्याक बाजा चाहिँ बनाएको छ उनीहरूले फोटोमा, यसरी देख्नुभयो नि दुइटा हेर्दा यो टक टक टालिने खालके चाहिँ यहाँनिर अब यो राखेर चाहिँ अनि यसरी दुइटामा बिचमा फोल्ड गर्ने मिल्ने बनायो होइन, अनि टक टक टालिने चाहिँ भयो। अब हाम्रो छमा रहेको छ आफूले बनाएको बाजा बजाऊ भनेको, शिक्षकसँगै एक दुई तिन चार गन्दै निर्देशित ताली तालमा आफूले बनाएको बाजा बजाउनुहोस् भनेको छ। बाजा नभएका विद्यार्थीहरूले विद्यार्थीहरूले सँगै ताली बजाई साथ दिनुहोस्, गल्ती गर्दै बजाउने अभ्यास पनि गर्नुहोस् भनेको छ। हामीले चाहिँ आफूले बजाएको बाजा, आफूले तपाईँहरूले के बाजा बनाउनु भयो त अहिले होइन, मैले यत्रो धेरै भनिसकेपछि आफूसँग जस्तो किसिमको बाजा छ त्यस्तो किसिमको बाजा बजाएर चाहिँ गीत गाउनु सक्नुहुनेछ है त। ल अब हामी हेरौँ त ल, एक दुई तिन चार गरिदिएको छ हामीलाई, ताली खाली ताली खाली ताली खाली ताली खाली ताली खाली ताली खाली, बुझ्नु ताली खाली ताली खाली, यसरी चाहिँ हामीले मिलाएर गर्नुपर्नेछ। ट्याक खाली बुझ्नुभयो नि, हामीले चाहिँ एउटा भाडा केही जस्तै हामीले चाहिँ केही पनि किसिम एउटा कुनै नयाँ एउटा भाडा दुइटा भाडा जोडेर चाहिँ यस्तो दुइटा भाडाले ठोकाउने किसिमको केही बनायो भनेदेखि ट्याक्क ठोक्ने अनि त्यसरी खाली गर्ने निकालिहाल्ने, ट्याक्क ठोक्ने खाली गरिहाल्ने, यस्तो किसिमको चाहिँ गेम भयो बुझ्नुभयो नि। ट्याक खाली छिन खाली छिन खाली छिन खाली छिन खाली जुन खाली जुन खाली जुम खाली जुम खाली जुम खाली, सुन्नुभयो नि, यसरी चाहिँ तपाईँहरूले चाहिँ गीत गाउनु होला। अनि त्यसपछि तपाईँहरूले चाहिँ सँगसँगै चाहिँ यसलाई चाहिँ बनाउने कोसिस गर्नु होला। एक भन्दाखेरि हामीले एक गर्नु पऱ्यो, दुई तिन चार, चारमा हामीले छुट्टायौँ, एक दुई तिन चार, एक दुई तिन चार पाँच छ सात आठ, यसरी चाहिँ तपाईँहरू चाहिँ गीत गाउनु पऱ्यो है त। जम्मा रहेको छ स्थानीय बाजा बजाऊ भनेर भनेको छ, स्थानीय बाजा बजाऊमा हामी हेर्न सक्छौँ, यो भयो मादल भयो होइन, फोटो चिन्नुहोस् है, मादलको फोटो भयो, यो झ्याली भयो, यो मुरली भयो, यो टुङ्गुना भयो, यो ढोलक भयो, डम्फो भयो, बुझ्नुभयो नि, यो के भयो त हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट भयो जसको मदतले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुनेछ। ओके ल अब हामीहरू पनि अगाडि बढ्नेछौँ, अगाडि छ हाम्रो झमा मादल बजाऊ भनेर भनेको छ, शिक्षकले बजाए जस्तै गरी मादल बजाउनुहोस् भनेको छ। अब मलाई त्यति राम्रोसँग मादल बजाउनु आउँदैन, तर पनि हामी कोसिस गर्छौँ है त सँगसँगै। मादलमा दुईतिर बजाउनु ठाउँ हुन्छ, तपाईँलाई थाहा नै होला मादलमा दुई ठाउँ बजाउनु ठाउँ हुन्छ है त, दुईवटा कालो भाग। मादलको ठुलोतिरको बजाउने भा ठाउँलाई पोथी भनिन्छ, यहाँ भातले यहाँ हातले बजाउँदा घिन घिन आवाज आउँछ भनेको छ यहाँनिर, बुझ्नुहोस् त ल तपाईँहरूले। मादल चाहिँ मादलको ठुलोतिर बजाउने ठाउँलाई चाहिँ पोथी भनेर भनिन्छ, पोथी के पोथी भनेर भनिन्छ, जसलाई चाहिँ बजाउँदा घिनताङ घिनताङ अथवा घिन घिन गरेर चाहिँ आवाज आउने गर्दछ। सानोतिर बजाउने ठाउँलाई भाले भनिन्छ, सानोतिर बजाउने ठाउँले के भनिन्छ त भाले भनिँदो रहेछ, यहाँ बजाउँदा ताङना आवाज आउँछ, अब मादल बजाएर अभ्यास गर्नुहोस् भनेर भनेको छ यसमा, बुझ्नुभयो नि, तपाईँहरूले पनि अभ्यास गर्नु पऱ्यो है त। एक दुई तिन चार गरेर दिएको छ हामीलाई, तपाईँहरूले मादल अब हामी यहाँबाट कसरी भनेदेखि मादल एकचोटि चाहिँ तपाईँलाई घिन घिन नाति न कि घिना घि नाति न क घिना पोथी भाले भाले पोथी, बुझ्नुभयो नि, यसरी चाहिँ छुट्याएर तपाईँहरूले बजाउने कोसिस गर्नु होला। तालमा मादल बजाउँदै एक गिन्तीमा केही फरक रोक्नुपर्छ भन्ने भने दुई र तिन गन्तीमा छिटो बजाउनुपर्छ, बुझ्नुभयो नि, एक मादल बजाउँदा एक गन्तीमा समय रोकिनुपर्छ, एक गन्तीमा समय रोकिनुपर्छ भनेदेखि दुई र तिन बजाउँदा चाहिँ छिटो छिटो बजाउनु पर्ने हुन्छ भनेर हामीले बुझ्यौँ। अब अर्को रहेको छ हाम्रो जोडो मिलाउ, जोडो मिलाउमा हेर्नुहोस् त ल, यो के थियो हाम्रो मादल, त्यसपछि झ्याली, त्यसपछि टुङ्गुना, त्यसपछि हेर्नुहोस् ल के को फोटो, ढोलकको फोटो हेर्दा ढोलक, अर्को रहेको छ फेरि हाम्रो डम्फो, बुझ्नुभयो डम्फोको फोटो चिन्नुहोस् है भाइ बहिनीहरू, एकदमै धेरै काम गर्ने कुरा हो। अब हाम्रो टमा हेर्न जाँदैछौँ, स्थानीय गीत र बाजाको तालमा नाचौँ भनेको छ, स्थानीय गीत र बाजाको तालमा हामीलाई नाच्न परेको छ, हेर्नुहोस् त, शिक्षकको सहयोगमा स्थानीय गीत गाऊ र नाच भनेको छ, तपाईँहरूले के गर्नु पऱ्यो त
स्थानीय गीत आफ्नो गाउँघरमा के चाहिँ गीत गाइन्छ त्यसको आधारमा चाहिँ गीत गाएर चाहिँ मादल र झ्यालीहरू सबै किसिमको म्युजिकल इन्स्ट्रुमेन्ट जम्मा गरेर चाहिँ रमाइलो गर्नुहोला है त भाइ बहिनीहरू सबैजना यहाँ जसरी नाचेको छ तपाईँहरू पनि त्यसरी नै। अब हाम्रो ठाउँमा रहेको छ तालीको तालमा बाल गीत गाउँ भनेको छ 1 2 3 4 5 6 7 8 भनेको चाहिँ यहाँनिर होइन सियो खोइ सियो अहिले यहीँ थियो अहिले पायो कहाँ कहाँ खोजे तिखाखा सानो सानो सियो काम गर्छ काम ठुलो थियो कता परिदियो सियो खोइ सियो। यो भनेको चाहिँ के भनेदेखि चाहिँ सियो एउटा एकजनाको सियो रहेछ होइन एउटा बाल गीत हो यो फेरि यो चाहिँ सियो गीत बाल गीत हो यो चाहिँ होइन हामीले सियो हराएछ अनि सियो खोज्दा खोज्दा हैरान भएछ अनि सानो अब सिसा कलम त हरायो किनकि भेटिँदैन हराएको सामान त होइन त्यसपछि के भएछ भनेदेखि सियोको त ठुलै काम हुन्छ होइन त त्यही भएर सियो हराएर त काम त गाह्रो पऱ्यो भनेर भनेको छ। हराएको सियो लुकी गर्छ चियो हेर हेर आँखा हेरे को खो को को हो काका आँखा यता नजा लुक्नु कति मजा पहिले त्यसै फाल्यो अहिले भन्न थाल्यो। हामीले यसमा चाहिँ ताल मिलाएर के 1 2 3 4 5 6 7 8 ताल मिलाएर चाहिँ ताली बजाउँदै यो गीत गाउनु पऱ्यो है त तपाईँहरूले बाल गीत सियो खै सियो सियो खै सियो अहिले यहीँ थियो अहिले पऱ्यो कहाँ कहाँ खोजी तिखा आँखा सानो सानो सियो काम ठुलो थियो कता पारिदियो सियो खै सियो हराएको सियो लुकी गर्छ जियो हेर हेर आँखा हेरेको को कहाँ कहाँ आँखा यता नजा लुक्नु कति मजा पहिले त्यसै फाल्यो अहिले रुन थाल्यो। हामीले चाहिँ यहाँबाट बुझ्न सक्छौँ धेरै कुराहरू होइन त भाइ बहिनीहरू। अब हामीले आजको भिडियोमा के पढ्यो त भाइ बहिनीहरू धेरै किसिमको म्युजिकल इन्स्ट्रुमेन्टकार वगैरह बारेमा हामीले आज पढेको छौँ। अब हामीले मैले भनेको सबै कुराहरू तपाईँले घरमा बसेर प्र्याक्टिस गर्नुहोस् है भाइ बहिनीहरू किनकि प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँलाई सबै आउँछ नआउने केही पनि छैन होइन हामीले जस अलिकति कोसिस चाहिँ गर्नुपर्ने हुन्छ भाँडाकुटी बनाउनुदेखि लिएर पाटोको भाँडाको खैले कुराहरू बनाउनुदेखि लिएर होइन इच एन्ड एभ्री कुराको। त भाइ बहिनीहरू आजको भिडियोमा हामीले यति नै कुराहरू पढेको छौँ आशा गर्दछु तपाईँहरूले थोरै धेरै नभए पनि थोरै कुराहरू चाहिँ यहाँबाट धेरै समावेश गरेर चाहिँ तपाईँहरूले पढेर चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने आशा छ। थ्याङ्क यू सो मच एभ्री वान ह्याभ अ नाइस डे। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नुपर्ने छ एनुएस रिलेटेड भनेदेखि तपाईँहरूले हाम्रो चाहिँ हाम्रो एनुएसमा हामीले बनाएको भिडियोहरू सम्बन्धी भनेदेखि अथवा यो भिडियोमा तपाईँले कमेन्ट गर्नुपर्ने छ भनेदेखि हाम्रो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 ओके। हस् त भाइ बहिनीहरू थ्याङ्क यू सो मच एभ्री वान ह्याभ अ नाइस डे।